हेलो एवरीवन, आई एम श्रीसा सत्कारी एंड वेलकम बैक टू माय चैनल। अहिलेसम्मको भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी विस्पर च्यालेन्ज गर्न लागेको छौँ। हामी भन्नाले मसँग मेरो साथी नै चाहिँ आइज, ऊ चाहिँ आसमा कडेल। हेलो। अनि आज चाहिँ हामी विस्पर च्यालेन्ज गर्न लागेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, एउटाले चाहिँ अब कानमा इयरफोन लगाएर गीत बजाएर इयरफोन लगाउने, अर्कोले चाहिँ विस्पर गर्छ, अनि त्यो के वर्ड हो त्यो पत्ता लगाउनु पर्छ है। अनि यो च्यालेन्जको जसले हाल्छ नि त्यसलाई चाहिँ पनिसमेन्ट पाइन्छ। पनिसमेन्टको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला। अब चाहिँ सुरुमा चाहिँ यसले गर्ने हो है, म चाहिँ विस्पर गर्छु है। ल गीत बजाओ। सुन्नु सर, हामी ल म स्टार्ट गर्छु है त। पोखरा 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 मिलाइहाले। अर्को है त, शालिमार शालिमार सीता पाइला। शालिमार साबे। शालिमार साथी अंगालो। भइसक्यो त्यो रुटान। अर्को है, अब लिची घिरौला घिरौला हेटौडा घिरौला घिरौला। अनि कलस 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 गणेश कलस गणेश कलस कलस घरटोल भइसक्यो त्यो पनि। छतकुली तकुसी छतकुली छतकुली हेटौडा हेटौडा। अनि कति लगा पुलिस खतिवडा खतिवडा कति लगा दसवटा भयो दसवटा भयो दसवटा भयो खाना खायो दसवटा भयो तेरो काम सक्यो दसवटा भयो गीत सक्यो एकछिन भयो दसवटा भयो दसवटा भयो दसवटा भयो आस्था आस्था आज आस्था आज आस्था आशा आस्था। मेरो टर्न होइन, अब मेरो टर्न होइन भने के भने खोल एकचोटि खोल न। ढोका होला ढोका झोला ढोका ढोका भयो भयो। अब मेरो टर्न, अनि अब चाहिँ यसको टर्न सक्यो है, अब चाहिँ मेरो टर्न हो है। तिमीलाई हस्तान्तरण गर्न लाली गुराँस लाली गुराँस मेरो आमा छतमा थिए मेरो आमा छतमा थिए मेरो आमा छतमा थिए थामा आइदेऊ खोइ के भनिरहँ। आन्टीले घिरौला पकाउनु भयो आन्टीले घिरौला पकाउनु भयो आन्टीले घिरौला पकाउनु भयो घिरौला
बिचमा घिराउला हो अनि अगाडि के भन्नु म त बुझ्नु बुझिन लास्ट लास्ट है आन्टीले घिराउला पकाउनु भयो आन्टीले आन्टीले घिराउला भन्नु भयो त्यो भएन सानो चरी उडेर गयो सानो चरी उडेर गयो सानो चरी उडेर गयो सुनेहा क्या हो सुनेहा हो अब त सानो भयो सुन्या छ हो सुनिरहेको मकै भुटे खाने हो भुटेको मकै खाने हो भुटेको मकै खाने ढोका बन्द गर ढोका बन्द गर के भन्छ ढोका बन्द गर ढोका एकचोटि अब लास्ट है ढोका बन्द गर ढोका बन्द अनि के हुन्छ ढोका बन्द गर चाबी कहाँ राखिस घरको चाबी कहाँ राखिस घरको चाबी कहाँ राखिस मेरो कान फुट्न लाग्यो आवाजले तेरो आवाज चाहिँ मेरो फुट्न लाग्यो मेरो कान फुट्न लाग्यो मेरो कान फुट्यो अब चन्द्रगिरी मैले भने कि बुझिरहेको त नि चन्द्रगिरी शङ्खेकी र चन्द्रगिरी शङ्खिरी चन्द्रगिरी शङ्खेगिरी अनि गान्द्रुक गान्द्रुक रातो गान्द्रुक लाटो गान्द्रुक के रे गान्द्रुक रातो टाउको अनि अस्तिको केटा खोइ के रे अस्तिको केटा खोइ म त केही बुझ्दिनँ अस्तिको केटा खोइ केटा खोइ अस्तिको केटा खोइ अस्तिको केटा खोइ बिस्तारै बोला सो फेरि पनि च्यालेन्ज हाल्ने चाहिँ मनै भयो अब यसले मलाई पनिसमेन्ट दिन्छ के दिनु त्यो अब यसको पनिसमेन्ट चाहिँ अब यहाँबाट रोज टिप्ने अनि त्यसपछि उतापट्टि बाटोमा हिँडेको मान्छेलाई लिएर गएर रोज दिने केटा भयो नि केटी भयो हिँड्दैछ खानेपानी अगाडि हिँड्दैन त्यहाँ गएर खानेपानीमा पस्दिना मान्छे हुन्छ नि त बुढो मान्छेलाई होइन फेरि भर्खर भर्खरको मान्छेलाई धेरै थ्याङ्क यू भनेर नि आउने मजा आउँछ ल अब एकछिनपछि हिँड्दै ऊ चाहिँ अब रोज टिप्दैछ दिन जानलाई मेरो पनिसमेन्ट स्टार्ट भयो है आफू गेम खेल्ने आफै हार्ने मान्छे यस्तो हुन्छ हेर्नु राम्रोसँग यस्तो मान्छे नि देख्नुहुन्छ त्यो चाहिँ हाम्रो सुन्दर टोल पानी परे गाइज पानीमा भित्रै जानु परेछ कति धेरै गाह्रो छ अहिले चाहिँ हामी चाहिँ मान्छे पर्खिरहेको तिनीहरूलाई मान्छे चाहिँ एउटा होइन हेर्नु है हेर्न सक्नुहुन्छ कसलाई दिने होला त रोज अब बिल्ला बिल्ला भर्खरै देख्नु भएर उसको त्यता पनि ठुलो बेजत भएको छ अहिले रोडमा है रोज दिनलाई बाइकमा मान्छे रोकेको उसले रोकेन उसलाई पत्ताएन जस्तो अलिक बिस्तारी बोल्न के भने अलिक बिस्तारी बोल्न अलिक बिस्तारी बोल
पागल हुन्छ ल त पागल भइसकिस के रे त पागल भइसकिस त पागल भइसकिस उ त्यन्न पुतली हौ के भने तँलाई पुतली मन पर्छ तँलाई भुजे मन पर्छ तँलाई पुतली मन पर्छ लास्टमा मन पर्छ चाहिँ हो है तँलाई पुतली मन पर्छ तँलाई के मन पर्छ तँलाई पुतली मन पर्छ तँलाई भुजेल मन पर्छ भङ्गेरी अनि कस्तो बेजा भइसक्यो मेरो के भनौँ के भनौँ फोहोर फाल्ने मान्छे आयो बिहान फोहोर फाल्ने मान्छे आयो आज फोहोर फाल्ने मान्छे आयो आज है लेमोनेड के रे लेमोनेड एकचोटि आँदा भन्छ है तिनचोटि आँदा भन्ने हो लेमोनेड लेमोनेड तेरो बहिनी खै अर्को है आइलाइनर आइलाइनर जेम्स ताली जेम्स ताली जेम्स चार्ली स्टेसिल जेम्स चार्ली स्टेप चार्ट सक्यो घने घने बाल घने घने बाल हिमाल घने घने बाल ठंडे ठंडे घने घने बाल घने घने बाल अभी तो पार्टी शुरू हुई है पार्टी अभी तो पार्टी शुरू हुई है अभी तो पार्टी शुरू हुई है रजनीकांत रजनीकांत हृदयघात रजनीकांत टन्सिल घाट रजनीकांत रजनीकांत देवघाट देवघाट देवराज देवघाट के भन्छ देवघाट देवराज देवघाट के रे बुझिन देवघाट कस्तो मैले देवराजै सुनिरहेको छु सुपारी आँप सुपारी आँप सुपारी सुपारी आँप सुपारी आँप सैनिटाइजर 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 लाली पाउडर लाली पाउडर टेलकम पाउडर लाली पाउडर लाली पाउडर दसवटा भयो दसवटा भयो आएन भयो होला तैँले कुन कलर पेन्टी लगाऊ तैँले कुन कलरको पेन्टी लगाएको तैँले कुन कलर